सर्वप्रथम त एमसिसी भनेको के हो त्यो थाहा पाउनु आवश्यक छ चौध भदौबाट एमसिसी कार्यान्वयन शुरू हुने हुँदा आम नागरिकले जान्नु अधिकार हो एमसिसी अमेरिकाको वैदेशिक सहायता गर्ने एजेन्सी हो यसले खास गरी गरिबी न्यूनीकरणका लागि काम गर्छ यसको स्थापना अमेरिकी कंग्रेसले सन् दुई हजार चारमा गरेको थियो एमसिसीले अवधि तोकिएका अनुदान कार्यक्रमलाई सहयोग गर्छ ती आर्थिक वृद्धि गरिबी न्यूनीकरण संस्थागत सुदृढीकरणसँग सम्बन्धित हुन्छन् नेपालमा भने सन् दुई हजार एघारदेखि एमसिसीले चाँसो दिएको हो सन् दुई हजार चौधमा एमसिसीले आफ्नो कार्यक्रमका लागि नेपाललाई योग्य भनेर छनौट गरेको थियो त्यसपछि नेपालको निरन्तरको पहलपछि अमेरिकाले एमसीसी मार्फत पचास करोड अमेरिकी डलर अनुदान दिने निर्णय दुई हजार चौहत्तर सालमै सम्झौता गरेको थियो नेपाल सरकारले समेत तेह्र करोड अमेरिकी डलर लगानी गर्दैछ यसरी को परियोजनामा त्रिसठी करोड अमेरिकी डलर करिब तिरासी अर्ब रुपियाँ लगानी हुँदैछ तेस अनुरूप बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन को कार्यान्वयन यही भदौ चौध गतिदेखि हुने भएको छ पाँच वर्षमा सम्पन्न हुनैपर्ने बाध्यकारी का परियोजना कार्यान्वयनको अवधि तीस अगस्त दुई हजार तेइस अर्थात् आगामी चौध भदौबाट सुरु हुने एन्ट्री इन्टु फोर्स समझदारी भएको उच्च सरकारी स्रोतले बताए <Nerals> नेपाल सरकार र अमेरिकी सहयोग नियोग एमसिसीसँग भएको सम्झौताको धारा सातमा सम्झौता कुन बेला लागू हुने भने व्यवस्था छ सम्झौताको दफा सात दशमलव तीनमा आवश्यक पूर्व शर्तहरू पूरा भएको कुरामा एमसिसी सन्तुष्ट रहेको भन्दै सम्झौता लागू गर्न उसले नेपाल सरकारलाई प्रेषित गरेको पत्रका मितिदेखि यो लागू हुने व्यवस्था छ त्यस्तै सम्झौताको सात दशमलव सम्झौता लागू भएको मितिदेखि पाँच वर्षको अवधिसम्म उल्लेख छ तिस अगस्ट दुई हजार तेइसमा सम्झौता लागू भएको खण्डमा उन्तिस अगस्त दुई हजार अठाइस भित्र आयोजनाहरू निर्माण सम्पन्न गरिसक्नु पर्नेछ त्यसो नभएको खण्डमा खर्च हुन बाँकी रकम एमसिसीले फिर्ता लैजानेछ त्यसो हुँदा आयोजना समयमै सम्पन्न गर्न दबाव सृजना हुनेछ यो व्यवस्था अनुरूप कानून मन्त्रालयले एमसिसी सम्झौता संसदबाट पारित हुनुपर्ने राय दिएपछि सम्झौता पारित गर्ने कि नगर्ने भनेर लामो विवाद भएको हो अन्तत दुई हजार अठहत्तर फागुन पन्ध्रमा संसदले सम्झौता अनुमोदन गरेपछि यो कार्यान्वयनको बाटो खुलेको थियो अब परियोजना कार्यान्वयनमा लैजाने प्रयोजनका लागि पत्रचार गर्न दस्तावेजहरू सङ्कलन भइरहेको एमसिसी बोर्डका एक सदस्यले जानकारी दिए नेपाल सरकारले कार्यान्वयन गर्ने कार्यक्रम हो यो कार्यक्रम कार्यान्वयन गर्न नेपाल सरकारले एक कार्यालय खोलेको छ जसलाई मिलिनियम च्यालेन्ज एकाउन्ट नेपाल एमसिए नेपाल भनिन्छ